नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, सार्वजनिक सवारी साधनको यात्रा कस्तो हुँदो रहेछ अनि सार्वजनिक सवारी साधनमा यात्रा गर्ने जनताका पीर मर्का दुःख कष्ट के रहेछन् भनेर त्यो बुझ्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसहित रासपाका सांसदहरू नेताहरू 5 दिन यता आफ्ना निजी सवारी साधन थन्क्याएर सार्वजनिक सवारी साधनको यात्रामा हुनुहुन्छ र उहाँहरूले जब सार्वजनिक सवारी साधनको यात्रा 5 दिनका लागि गर्ने भनेर भन्नुभयो, यो विषयलाई लिएर विभिन्न प्रकारका टिका टिप्पणीहरू भए र कतिपयले भने कि वर्षौँदेखि सार्वजनिक सवारी साधनकै यात्रा गर्दै आइरहनु भएका सांसद नेता त्यही संसद भवनभित्रै हुनुहुन्छ नि। राष्ट्रिय जनमोर्चाका अध्यक्ष पूर्व उप प्रधानमन्त्री चित्रबहादुर केसी उहाँसँग बसेर बरु सोधेको भए धेरै कुरा आउँथ्यो होला। किन यो नौटङ्की, किन यो स्टन्ट भनेर मान्छेहरूले भने। वास्तवमा सार्वजनिक सवारी साधनको यात्राका क्रममा चित्रबहादुर केसीले जनताका के कस्ता त्यो कुराहरू सुन्नुभयो, के भयो र त्यो यात्राका क्रममा उहाँका भोगाइहरू के छन् अनि रासोपाका नेताहरूको यो 5 दिने सार्वजनिक सवारी साधनको यात्रालाई चाहिँ उहाँले कसरी लिनुभएको छ भनेर हामी आजको यो संवादमा विशेष गरी यही विषयको सरफेरमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र अन्य समसामयिक राजनीतिका सन्दर्भमा पनि हामी कुराकानी गर्छौँ। म राष्ट्रिय जनमोर्चाका अध्यक्ष पूर्व उप प्रधानमन्त्री चित्रबहादुर केसीलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छु। अहिले यो सार्वजनिक सवारी साधनको यात्राको विषय यति बेला राष्ट्रिय चर्चाकै विषय भएको छ। हुन त यहाँ वर्षौँ यता सार्वजनिक सवारी साधनमा नै यात्रा गरिरहनु भएको छ, यहाँको यात्रा पनि चर्चामा नरहेको होइन। चित्रबहादुर केसी त्यत्रो नेता भएर पनि कहिले टेम्पोमा, कहिले माइक्रोमा, कहिले बसमा यात्रा गरिरहेको देखिन्छ, त्यस्तो पो हुनुपर्छ त भनेर पनि मान्छेहरूले भने, यहाँको पनि चर्चामा भयो। तर अहिले रासोपाका नेताहरू जो 5 दिनका लागि भनेर सार्वजनिक सवारी साधनमा चढ्दै गर्दा यो एकदमै चर्चाको विषय बनेको छ। कतिले यसलाई स्टन्ट बनाएछन्, कतिले ठिको बनाएछन्, तपाईँ चाहिँ के भन्नुहुन्छ? मैले त्यहाँबाट कुराकानी सुरु गरेँ। मैले यसबारेमा चाहिँ मिडियाले सोधेका थिए सिंहदरबारमा, अब मैले यसबारे कुरा गरिसकेको छु। अब आफ्ना भएका घर भएका गाडी थन्काएर 5 दिनलाई सार्वजनिक चाहिँ गाडीमा हिँडेर नेपाली जनताको चाहिँ दुःख सुख कस्तो रहेछ भनेर बुझ्नको लागि हामीले यस्तो गरेका छौँ भनेर संसदमा भन्दाखेरि सबै छक परे। त्यो नक्कली कुरा हो। मैले भनि पनि सकेँ नयाँ जोगीले धेरै खरानी धर्छ। अब चाहिँ त्यहाँ म बाहेक अरू पनि कतिपय माननीय हुनुहुन्छ जो चाहिँ सार्वजनिक चाहिँ यातायातमा हिँड्नुहुन्छ, उहाँहरूले कसैले त्यो भनेको सुन्ने होइन। अरू पनि हिँड्नुहुन्छ, हिँड्नेहरू हुनुहुन्छ, सबका सबसँग कहाँ छ र गाडी, आफ्नै गाडी छैन, छैन नि त। कहीँ उहाँ थाङकोट बस्ने महिला सांसदहरू पनि गाडी छैन, दाइ बजार लिएर आउनुपर्छ, कहिले बेला आउन सकिन्न, कहिले भिड हुन्छ, अरू पनि सुनेको छु नि। त्यस कारणले त्यो चाहिँ बनावटी कुरा हो, त्यो नक्कली कुरा हो, त्यो अनावश्यक चाहिँ त्यो चर्चामा आउनलाई। अब उहाँहरूलाई थाहै रहन्छ कयौँ मान्नेहरू सार्वजनिक चाहिँ यात्रा गरेर तितो अनुभव गरेका त्यही सदनभित्र छन् भन्ने नि हेक्का भएन। त्यस उनीहरूले कसरी चर्चा आउने, कसरी चाहिँ जनतालाई भरम पार्ने जुन खेती हो, त्यसको जवाफ मैले मिडियाबाट दिइसकेको छु। भनेको यहाँको बुझाइमा चाहिँ त्यो जनतालाई भ्रममा पार्ने, चर्चामा आउने नक्कली कुरा हो, चर्चामा आउनु मात्रै हो। त्यहाँभन्दा बढी केही पनि 5 दिन हिँडेर अनि नेपाली जनताले चाहिँ त्यो सार्वजनिक यातायातमा हिँड्दाखेरि कति दुःख कष्ट भोगेका छन् भन्ने कुरा, त्यो 5 त्यही हेर्नलाई मात्रै, त्यही उद्देश्यलाई, त्यसपछि 5 दिनपछि त फेरि आफ्नै निजी गाडी आउन जाने गर्यो भने त्योभन्दा नक्कली त्यस्तो चाहिँ के कुरा हुन्छ? त्यो त छलफल गर्ने लायकको कुरा पनि होइन त्यो त।
यहाँसँग जस्तो राष्ट्रसभाका नेताहरू सांसदहरूको अब भेट पनि भइरहन्छ, यो विषय त उहाँहरूसँग यहाँले कुनै ढङ्गले भन्नु भए या उहाँहरूले सोध्नु भए त्यस्तो केही छैन होला होइन? होइन, मैले त्यो जवाब दिँदै गर्दिनँ। सिंहदरबार चाहिँ स्वयं रविजी नै नजिकै आइरहनु भएको थियो, उहाँले सुन्ने गरी भने नयाँ जोगीले धेरै खरानी धस्छ भनेर उहाँले सुन्ने गरी नै भने नि मैले त। अनि के भन्नु नै, हाम्रो सवाल जवाब भएन, उहाँ सुन्नुभयो जानुभयो भनेको तपाईँले सुनाउनका लागि भन्दैको होइन, उहाँ नआएको भए नि भन्थेँ मैले, उहाँलाई देखेर भने होइन, उहाँ नआएको भए पनि मेरो जवाब त्यही थियो। तपाईँ आफू चाहिँ नि यो सार्वजनिक सवारी साधन त वर्षौँदेखि चढिरहनु भएको छ होइन, यहाँको त्यो सार्वजनिक सवारी साधनमा चढ्नुपर्ने चाहिँ त्यो बाध्यता हो या रहर हो? त्यो चाहिँ रहर त हुँदै होइन, होइन बिल्कुल बाध्यता हो, किनभने अब घरको चाहिँ आफ्नै मेरो पनि आर्थिक अवस्था राम्रो होइन छैन होइन, त्यो अवस्था राम्रो भए म आफू सांसदै भए बेला मेरो जानले अरूका खेत अध्ययन गरिहाल्नु, मैले परि जानलाई भने अब म त अब सांसद भएँ एक दुई बोरा चामल त किन्नुला नि, किन त अरूको खेत अन्त्य गर्ने भनेपछि अब तपाईँको त आशै छैन, कसेर तपाईँले तलब बुझ्नुहुन्छ, अब पार्टीलाई बुझाउनु पर्यो, अब आफ्नै पनि खर्च छ, मैले कसरी चाहिँ अब पर्खेर बस्छु, त्यसो हुनाले पानी लाउने खेत छ, आफूले चाहिँ अब घरमा मल छ, भैँसी पालिछु, त्यो खेतमा चाहिँ मल लगाएर राखेपछि अदियामा पनि 25-26 बोरी धान आउँछ, सालभरिलाई अर्को साल पनि खान पुग्छ, खानु हुन्छ, बसी बसी चाहिँ तपाईँको आशा गरेर म किन भन्ने भनेर जानले भन्ने कुरा भयो, त्यही कुरा गरिनँ अहिले पनि जानले त्यति बेला। पछि चाहिँ एउटा सन्दर्भवश अब विद्या भण्डारीजी पनि चाहिँ अब सांसद हुनुहुन्थ्यो, एउटा एनजिओले एउटा कार्यक्रम राख्यो, श्रीमान भ्रष्ट हुनुमा चाहिँ श्रीमतीको चाहिँ हात हुन्छ, श्रीमतीका डिमान्ड पुरा गर्नको लागि चाहिँ श्रीमानहरू अवैध किसिमको धन्दा गरेर पनि चाहिँ श्रीमतीलाई खुसी पार्नको लागि पनि त्यो हुन्छ, त्यस कारणले छोटो कुरा के हो भने श्रीमान भ्रष्ट हुनुको पछाडि श्रीमतीको हात हुन्छ, श्रीमतीका डिमान्ड पुरा गर्नको लागि उनीहरूले भ्रष्टाचार गर्छन् भन्ने यस्तै शीर्षकमा राख्यो हो। त्यहाँ चाहिँ 10-8 सांसद हुनुहुन्थ्यो, मैले मेरो बोल्ने पालामा मैले त्यही उदाहरण दिएँ, त्यो श्रीमानलाई भ्रष्ट पार्नुको पछाडि महिलाको चाहिँ काम चाहिँ जिम्मा त्यो लाएर त्यो श्रीमान चाहिँ उम्गनी कुरै हुन सक्दैन, मैले त्यही उदाहरण दिएँ। पछि चाहिँ राष्ट्रपति भएको बेलामा अब उहाँ विद्याजीले अब निम्ता गर्दाखेरि भाउजूलाई लिएर आउनु होला भन्ने कुरा गरे हुनाले मैले लिएर गएँ शीतल निवास, लगेपछि उहाँले त्यही कुरा गर्नुभयो, तपाईँले त दाई चाहिँ सांसद भएपछि पनि अब अदिया खेत अर्का गर्नु छ अरे भाउजू दाईले त्यही भन्नु हो भनेपछि उनले त्यही जवाब दिन्, त्यो त सत्य कुरा भएको कुरा भन्नु त्यसो भएको हुनाले मैले यो भन्न खोजेको कुरा के हो भने मुलुकमा व्याप्त भ्रष्टाचार छ, भ्रष्टाचारले चाहिँ एकदम सबै क्षेत्र उचाइ चाहिँ प्रभावित छ, त्यस कारणले त्यो श्रीमतीको चाहिँ माग पुरा गर्नलाई श्रीमानले भ्रष्टाचार गर्छन् भन्ने कुरा त्यो औचित्यहीन कुरा हो, त्यो बेकार कुरा हो, मेरो आफ्नै अनुभव छ भने। त्यसै अब गाडी चढ्ने कुरा भन्ने अब त्यो चाहिँ एउटा अफिसले एउटा गाडी लिएर कमसेकम चाहिँ चढ्नुपर्छ भन्ने कुरा त गरिराखिएछ, त्यसो हुनाले आफ्नो गाडी भए त्यो औकात भए कोही चाहिँ सार्वजनिक गाडीमा हिँड्छ, तपाईँको बाध्यता हो, मेरो त बाध्यता हो, होइन कसैलाई देखाउन त्यो त हुँदै होइन, प्रचारको लागि होइन, म चाहिँ अब हरियो सानो टेम्पोबाटै खसेर 74 अब गौशालातिर गौशाला हो त्यहाँ खसेरै तपाईँ चाहिँ म बेहोस भएँ, अब उतातिर त्यहाँ त्यो सबैले सार्वजनिक रूपमा खसेपछि बेहोस भएपछि म 81 चाहिँ पुलिस थानामा म देखेँ सबैले घेरेका, त्यसो हुनाले अरूलाई देखाउन सार्वजनिक बसमा टेम्पोमा हिँड्ने कुरै होइन नि, अब हामीले जुन तलब पाउँछौँ त्यहाँबाट यताउति त्यो हाम्रो मात्रै हुन्न,
हामी चुनाव लड्दाखेरि साथीहरू सबै चाहिँ लड्छन्, त्यस हुनाले हाम्रो तलब भत्ता सबै पहिले त पार्टीको हुन्छ। जस्तो सांसदको हुन्छ नि तलब चाहिँ कति हुन्छ, तपाईँहरूको तलब कति हुन्छ, भत्ता कति हुन्छ, कति आउँछ पैसा? 66,000 भनेछ। ए 66,000 66,000 भनेछ। त्यसमा चाहिँ अब बैठक भत्ता सत्ता पनि हुन्छ, तर हामीले त्यो जुन हाम्रो आउँछ त्यो हाम्रो आफ्नो तजबिज हुन्न हाम्रो पार्टीमा चाहिँ। जस्तो तपाईँको पार्टीमा नहोला जस मैले चाहिँ समग्रमा सांसदलाई कति चाहिँ आउँदो रहेछ त भनेर मात्रै त्यो मैले बुझ्न चाहेको, भनेको 66,000 तलबहरू भत्ता यताउता गर्दा जस त्यो सबै गरेर कति जति चाहिँ आउँछ आउन चाहिँ, अब त्यसपछिको पार्टीलाई बुझाउने या के गर्ने भन्ने चाहिँ छुट्टै कुरा हो, कति जति हुन्छ जम्मा त्यो भत्ता सत्ता सबै गरेर चाहिँ 70-80,000 पनि पुग्न खोज्छ। तर चाहिँ मिटिङमा आयो भने त्यो मिटिङबाट अब्सेन्ट भयो भने जान बिरामी भएर सबभन्दा बढी अस्ति पनि राज्य व्यवस्थासँग त्यो सभापतिले भन्दै हुनुहुन्थ्यो दाइ चाहिँ भाउ बिरामी भएको कारणले लगातार 13 बैठकमा आउनुभएको होइन, तपाईँ आएर यो बैठक उपस्थित देखाउनु पऱ्यो भनेर सबै अगाडि भन्नुभयो उहाँले, त्यो सत्य कुरा हो। त्यसो भएर अब त्यो बैठकमा आउनु मन नलागेर होइन, बाध्यता हो। त्यसै कारणले कसैले पनि तपाईँ चाहिँ नि आफ्नोले पुगेर अब त्यो पुगेर चाहिँ त्यो पैसा चाहिँ खर्च नगरेर सार्वजनिक गाडीमा हिँड्ने भन्ने कुरा त यो उमेरमा त गाह्रो छ नि, मलाई त अझ झन् गाह्रो छ। अहिले उमेर चाहिँ कति भयो यहाँको? म त 84 काटिसकेँ। 84 वर्ष काटिसक्नु हो। सार्वजनिक सवारी साधनमा हिँड्दाका तपाईँको अनुभव पनि आज सुनौँ भनेर पनि होइन, सार्वजनिकमा हिँड्दाखेरि त्यो जो मान्छे त्यहाँ बस्छन् उनीहरू असाध्यै खुसी हुन्छन्, खुसी हुन्छन्, अब चाहिँ आफ्ना पीडा पोख्छन्, सरकारको विरोध गर्छन्, अब मलाई देखेपछि त उनीहरू चाहिँ आफ्ना कुरा चाहिँ राखिरहन्छन्। कतिपय टेम्पोहरूले त म चाहिँ भाडै लिन्नन्, उनीहरूलाई गौरव हुन उनलाई खुसी हुँदैछ। उनीहरूले के सुनाउँछन् भने ट्राफिकले हामीलाई अत्यन्त अपमान गर्छन्, त भन्छन्, चोर भन्छन्, आमा चकारेर कुरा गर्छन्, अलिकति गल्ती भयो भने डामी हाल्छन्, चिट काट्छन् भनेर चाहिँ कतिपय टेम्पोले आफ्नो पीडा पोख्छन्। अस्पताल जाने आउनेले अस्पतालमा भएको दुःख भिडभाड, हिजै म त्यहाँ सिभिलमा गएँ तपाईँ चाहिँ कहीँ खुट्टो हाल्ने ठाउँ चाहिँ के सुविधा पाउँछन् होला, के औषधि हुन्छ होला नेपाली जनताको चाहिँ त्यो बैराग, म आफै त्यहाँ मलाई चाहिँ आश्चर्य लाग्यो त्यो सिभिलमा खुट्टै हाल्ने ठाउँ छैन, त्यत्रो भिडभाड, जहाँ जानुहोस् म पोहोर साल चाहिँ पाटन अस्पतालमा गएको थिएँ त्यही चाल पिर स्टलमा त्यस्तो छ। त्यसो भएर त्यो सार्वजनिक चाहिँ गाडीमा हिँड्दाखेरि जनताले आफ्नो पीडा पोख्छन्, राष्ट्रको चाहिँ अधोगति भएको कुरा पनि पोख्छन्, कति त अब राजनीति गर्ने मान्छे नि हुन्छन् अब उनीहरू पोख्छन्, कतिपय अब शिक्षकहरू प्राध्यापकहरू उनीहरूले चाहिँ पत्रकारहरू पनि त्यहाँ भेट हुन्छ, त्यसो हुनाले त्यहाँ चाहिँ आउन जान गाह्रो त हुन्छ त्यहाँ होइन, धेरै भिडभाड हुन्छ, अब कतिपय ठाउँमा ओर्लन नपर्ने ठाउँमा पनि रातिको विषय पऱ्यो भने त थाहै पाइन्न, पानी आएको होस् राति होस् पोहोर जेठमै भयो मलाई 7:30-8 बज्यो धुमधान पानी आएछ ट्याक्सी पाइएन, त्यसपछि जन चाहिँ टेम्पोमा चाहिँ चढेँ, अब मित्रपार्कमा गइसकेपछि मलाई के भयो भने चाबेल आयो भन्ने भयो, बतास लाग्छ पानी आएछ अँध्यारो छ हेर्नुहोस् है, चाबेल आयो भनेर म ओर्लिहालेँ, ओर्लेर त म चाबेलतिर जानुपर्नेमा त यो त गौशालातिर पो झर्दै रहेछु हेर्नुहोस् त राति 8:30 बजे, अनि एकजना चाहिँ यतातिर यो अरघाँचीको साथी मोटरसाइकलमा ऊ जानुहुन्छ भने चाहिँ मलाई भेटेर कहाँ हो तपाईँ यो रात विषयमा यस्तै बेलामा पानीमा भनेपछि म चाबेल जाने हो भनेर, उहाँले चाबेल यता हो त तपाईँ त गौशालातिर हिँड्नु भएको छ भनेपछि मलाई आफूलाई एकदम चाहिँ दिक्क लाग्यो, अनि उहाँले म चाहिँ तपाईँलाई चाबेल त्यो म चाहिँ यो गोपीकृष्ण त्यहाँसम्म लान्छु, मलाई चाहिँ तुरुन्तै कता जान छ एकदम भनेर त्यहाँसम्म पुऱ्याइदिनु भयो, पानी त आएकै छ, अनि त्यहाँ गएपछि त म चाहिँ नि त्यहाँ ट्याक्सीले बढी पैसा कुरा गर्न थालेँ, अनि फेरि एउटा पूर्वतिर ट्याक्सीले मलाई पैसा सैसा चाहिन्न म सुकेदार लैदिन्छु तपाईँलाई, उसलाई फेरि चाहिँ एयरपोर्ट जानलाई उसको प्यासेन्जरले अत्याय गर्दै हेर्नुहोस् है, अब त्यसो पनि गर्छन् मान्छेले, त्यसो हुनाले त्यो सार्वजनिक चाहिँ गाडीमा हिँड्दाखेरि अब बुढाबुढीहरू केटाकेटीहरू बिरामीहरू
कस्तो विजोग छ भन्ने कुरा म प्राय देख्छु र त सरकार र त्यस्तै त्यस्ता कुरासँग सरकार हुन्न त्यसो हुनाले अब निजी गाडीमा हिँड्दा त म हिँडेँ नि त ऊ प्रधानमन्त्री भयो होला हिँडेँ म चाहिँ त्यति बेला वास्तवमा मलाई असाध्यै एक्लो महसुस भयो किन त्यो चाहिँ त्यहाँ अब तपाईँ कति महिना उप प्रधानमन्त्री हुनुभयो नौ महिना हुनुभयो नौ महिना तपाईँ उप प्रधानमन्त्री त्यो झन्डावाल गाडीमा हिँड्नुभयो त्यति बेला चाहिँ एक्लो महसुस भयो मलाई त असाध्यै एक्लो महसुस भयो म के भएको भन्ने भयो एक्लो जनतासँगको चाहिँ भेटघाट दुःख छ मेरो त सबै टुट्यो त्यसो भएको हुनाले मैले महसुस गरेको छु लेखा समितिको सभापति भएर पनि म हिँडेँ नौ महिना गाडी चढेँ पछिल्लो पटक यो साल पनि यो असौदको आखिरतिर सर्वदलीय बैठक थियो चाहिँ बालुवाटारमा प्रधानमन्त्रीजीले भन्नुभयो कहाँ चाहिँ त्यो बसमा टेम्पोमा झुन्डिएर हिँड्ने एउटा गाडी लगाएर चढ्नु पर्यो भन्नुभयो उहाँले प्रचण्ड प्रधानमन्त्री सबै हुनुहुन्थ्यो त्यहाँ मैले भने अब म पनि लोकतन्त्र गणतन्त्रको लागि त तपाईँहरूभन्दा पहिले लाग्यो तपाईँहरू त पछि मिसिनु भयो मेरो पनि त होला नि हक त त्यो भनेर हाँसो गरेँ तर एउटा कुरा अब यो गाडी दिएपछि हामीले जे गर्छौँ मान्नुपर्छ भन्ने हुन्छ तपाईँहरूको फेरि समस्या हुन्छ मलाई भने मैले तपाईँको पार्टी तपाईँसित म एउटै पार्टीमा बसेको हुँ तपाईँहरूको नीति तपाईँहरूको पार्टी नीति मलाई थाहा छैन त्यस्तो होइन गाडी चढ्नुपर्छ सरकारी गाडी तपाईँलाई चाहिँ भनेर उहाँले भन्नुभयो सबैले सुनेको थियो नि त्यहाँ पछि चैत छ गते मैले त्यहाँ झ्याएको झारेँ नि त त्यो रवि लामी छानेले सहकारीको अवचलन गरेको प्रधानमन्त्रीले सफाइ दिएको महान्यायाधिवक्ताले सफाइ दिएको आइजिपीले सफाइ दिएको मलाई त चाहिँ असह्य भइराखेको थियो उहाँहरूकै अगाडि मैले चाहिँ के गरेँ त्यो चाहिँ भन्न फोहोर गरेँ मैले त्यसै दिन त बाहिर गाडी थियो राजीले दियो गाडी कताबाट अब प्रधानमन्त्री कार्यालयबाट त्यो गाडीले भनिहालेछु भनेको मैले अलिकति रोकेँ यहाँले त्यति बेलासम्म चाहिँ सरकारले दिएको गाडी प्रधानमन्त्रीले भनेपछि चढ्नु भएको थियो चढेँ पाँच महिना चढेँ त्यही गाडी छ जाजरकोट गएँ म त्यो भूकम्पको पीडित त्यो ठाउँमा गएँ रुकुम गएँ त्यहाँ त्यसो हुनाले जब चैत्र छ गते असीको चैत्र छ गते उहाँहरूले प्रधानमन्त्रीले समय चाहिँ त्यत्रो नेपाली जनताको चाहिँ असिनु पसिनु त्यत्रो चाहिँ विचलन गरेको मान्छेलाई अपचलन गरेको मान्छेलाई चाहिँ उसलाई चाहिँ कारवाही गर्नुको सट्टा उहाँ त चोखो हुनुहुन्छ प्रमाणै देखिएन भन्नुभयो आइजिपीले केही चाहिँ देखिएन भन्नु महान्यायाधिवक्ता मलाई त कति चाहिँ पारा चढ्यो भने उहाँहरूकै अगाडि मैले त्यो भन्ना फोहोर गर्ने बित्तिकै त्यसै दिन गाडी तान्ने कुरा भएछ त्यो दिन ड्राइभरले मलाई भनेन हेर्नुहोस् किनभने समय गइसकेको थियो चुपचाप लगाएर त्यही गाडीमा म अफिस गएँ अर्को दिन बिहान कतै जानु थियो मैले ड्राइभरलाई फोन गरेँ ड्राइभरले भन्यो गाडी त छुटिसक्यो हिजै मैले तपाईँलाई नभन्यो मात्रै के गरौँ भने ओहो त्यो हिजै बुझाउनु पर्थ्यो त्यसो भए त किन नभने मलाई भनेपछि अब समय थिएन अब हजुर फेरि टेम्पो बस कसरी जानु होला भनेर मैले भोलि तपाईँलाई बानेश्वर लगाएर छोडेर म सिंहदरबार लगाएर छोड्छु भने उसले त्यसो नगरौँ भयो मैले गाडी दिने कुरा गर्दै गरेको थिएँ गाडी दिएपछि तपाईँहरूले जे गर्नुहुन्छ समर्थन गर्नुपर्छ भन्ने तपाईँहरूको नीति हुन्छ म त मान्नेवाला छैन नि यसभन्दा पहिले पनि पञ्चायतले धेरै चाहिँ लोभलाग्दा देखायो होलान् अरूले पनि देखायो होलान् त्यस्तामा त म लाग्दिनँ नि भन्ने कुरा भएको थियो त्यसो हुनाले लहर देऊ भने अनि गाडी लहर बुझाइदियो म चाहिँ फेरि टेम्पोमै आएँ बसमा भनेपछि पाँच महिना प्रचण्ड नेतृत्वको सरकारले तपाईँलाई गाडी दियो त्यो पनि चढेँ त्यो चाहिँ के तपाईँ उमेरले अलि पाको उमेरको व्यक्ति सांसद भनेर दिएको चाहिँ सर्वदलीय बैठक हुँदाखेरि मैले गाडी पठाइदिनुहोस् त्यहाँ थो चाहिँ थुप्रै गाडी छन् कति छन् सिकन्दराबाद जानु गाडी थियो अनावश्यक मान्छेहरूले पनि चढिरहेको छन् राज्यको दुरुपयोग अनि मैले चाहिँ अब गाडी पठाइदिनुहोस् यहाँ भन्थेँ प्रायः चाहिँ बालुवाटारमा हुने बैठक हो उहाँहरूले गाडी पठाइदिने अनि ल्याएर छोड्ने लाने थियो त्यही सिलसिलामा ल गाडी चढ्ने कुरा भयो अनि ठिकै भयो
अब त्यति हक त मलाई पनि होला एउटा थोत्रो गाडी चढेर हिँड्ने भनेर मैले त्यहाँ आशा गरेँ. शर्त त मैले राखेँ नि, त्यो तपाईँहरूले गाडी दिएको कारणले तपाईँहरूले जे जे गर्नुहुन्छ त्यो मैले आँखा चिम्लन्न. म पहिले पनि अब गिरिजाबाबुले लेखा समितिको सभापति बनाउनु भएको थियो 63-62 एउटै मञ्च भाषण गर्दै हिँडेपछि उहाँको मना लागेछ. उहाँलाई अझै लेखा समितिको सभापति हामीलाई दिनु पऱ्यो गिरिजाबाबु भनेकै होइन. हामीले 81 चाहिँ मिडियामा आयो, मैले त पत्याइनँ पनि. उहाँ झुकिनु हो भनेपछि त बलबहादुर केसीले फोन गरेर ल दाइ दुःख पाउनु भएको थियो, दाईको टाउका चाहिँ कपला आलु तालुमा आलु फल्यो भने उहाँले बल्ल पत्याएँ उहाँले भनेपछि. त्यतिखेर नि म 9 महिना राज्यले दिएको गाडी चढेको छु. विशुद्ध सांसद भएपछि चाहिँ नि अब टेम्पो मात्रै हिँडेको छु बस भन्ने होइन, कुनै कुनै बेला त्यस्तो सन्दर्भ बस म चढ्ने नै गरेको छु. अनि जस्तो यो सार्वजनिक सवारी साधनहरूमा चढ्दाखेरि चाहिँ जस्तो तपाईँहरू जस्तो सांसद भइसकेको या मन्त्री भइसकेको, तपाईँ त उप प्रधानमन्त्री नै हुनुभयो होइन, त्यो जस्तो सुरक्षाको खतरा हुन्छ त्यो भएर भनेर कतिले भनेको सुनिन्छ, तपाईँले चाहिँ त्यस्तो अनुभूति कुनै बेला भयो कि भएन? ताकि अहिले तपाईँले भने जस्तै अब विभिन्न व्यक्तिका विषयमा तपाईँ बोलिदिइरहनु भएको हुन्छ भनेको आफूलाई चित्त नबुझिसकेपछि तपाईँ बोल्न छोड्नुहुन्न. अब त्यसरी बोल्दा त कोही कसैको रिस होला, कसैको केही होला, न के पो गरिदिएलान् कि, त्यस्तो खालको चाहिँ सार्वजनिक सवारी साधनमा चढ्दा कुनै बेला तपाईँलाई त्यो मनमा कता कता डर चाहिँ पैदा भयो कि भएन? पटक्कै लाग्दैन, कहिल्यै लागेन. मैले मलाई चाहिँ त्यस्तो डर त्यस्तो तरास चाहिँ कहिले लागेन. पञ्चायत कालमा नि त्यत्रो 19 वर्ष म भूमिगति बसेँ, कहीँ थ्रेटन भयो, कहीँ चाहिँ समातेर लगेर कुटपिट गरेँ, धेरै यातना भयो. त्यसो हुनाले अहिले चाहिँ त्यसो कहीँ त्यस्तो होला भन्ने मलाई चाहिँ लाग्दैन. किनभने जसका साथ आँखा खोटो मोहर उसको मन धुकझुक हुन्छ. मैले कसैको चाहिँ नीतिको बारेमा आलोचना गरे हो भने व्यक्तिगत ऋषि त मेरो कसैसँग छैन. अब जोशी त बसियो, देखेका कुरा गर्ने हो. जसको बारेमा कुरा गरेँ त्यो सम्बन्धित मान्छेलाई पो नमजा लाग्यो होला, अरूले पनि त फैसला गर्छ त्यो गरेको कुरा ठिक हो कि होइन, त्यत्रो अरबौँ रुपियाँ विचलन गरे हो कि होइन सहकारी. अनि चाहिँ त्यस्तो मान्छेलाई कार्यकारणले चाहिँ चोखाउने जिम्मेवार ठाउँमा त्यस्तो भएपछि अब त्यो नबोलिकन गाडी खोसिन्छ कि भए नबोलिकन बस्न त सकिन्न. त्यसै कारणले सार्वजनिक चाहिँ यातायात हिँड्दाखेरि कहीँबाट त्यस्तो अनिष्ट होला मलाई भन्ने अब होला सम्भावना अब इन्कार गर्न सकिन्न. तर मलाई अहिलेसम्म त्यस्तो लाग्दैन, कहिले पनि लागेन. लाग्दैन. अहिले जस्तो कतिपय नेताहरूको सुनिन्छ कि अनौपचारिक कुराकानी क्रममा चढ्न त हुन्थ्यो तर फेरि के हो सुरक्षा व्यवस्था हुन्छ नि भनेर यो ढङ्गले कुरा गरिराखेको सुनिन्छ. र सम्भवतः जस्तो राष्ट्रपाकै नेताहरूको कुरा गर्ने हो भने पनि कतिपय नेताहरू होइन चढ्न त हुन्थ्यो अब 5 दिन चाहिँ हेरौँ न के हुँदो रहेछ भनेर उहाँहरूले नि भनेर सुनिन्छ. त्यत्रो असुरक्षित महसुस गर्नुपर्ने अवस्था छैन हो त्यसो भए? त्यो त जसका साथमा खोटो मोहर उसको मन धुक्छु. तपाईँ नचल्ने पैसा लगाएर दोकानमा जानुभएको छ भने त तपाईँको मनमा त धुकझुक भइरहन्छ नि. त्यसो हुनाले मैले गरेका गल्ती कमजोरी जनताले देखेका छन् नि. त्यसो भएको हुनाले मैले अहिले भन्न सकेँ जसका साथमा खोटो मोहर छ, नचल्ने पैसा लिएर हिँडेको छ, उसको मन त धुकझुक भइहाल्छ नि. त्यसो भएर मलाई त्यस्तो लाग्दैन. अब उहाँहरूलाई त एउटा अभ्यास जस्तो सौखिन जस्तो भयो कि होइन. अब त्यो घरानिया ठुल्ठुला घरानियाले पनि अब त्यो असार 15 गएर कुलु कु त्यो हिलो कुद्छन् नि. त्यो वास्तवमा उनले चाहिँ नि त्यो चाहिँ देखाउन हो. अहिलेपछि चाहिँ अब पानीमा टेक्न नपर्ने, भैँमा खाली भैँमा टेक्न नपर्ने, किसानको अवस्था देख्न हेर्न र त्यो नीति बनाउन नपर्ने. त्यसो हुनाले त्यही दिन गएर हिलो खेल्ने त्यो चाहिँ फेसन मात्रै हो. यो जस्तो सार्वजनिक सवारी साधनहरूमा चढिरहँदाका यहाँका अनुभवहरू अघि जो यहाँले बताइरहनु भएको थियो, अब जस्तो कोही कसैले चाहिँ हुन्छ नि तपाईँलाई नेताहरूप्रति त आक्रोश छ नि त, ल तपाईँको माध्यमबाट तपाईँका प्रति व्यक्तिगत होला नहोला आफ्नो ठाउँमा छ, तर त्यो झाँको नै झार्ने गरी हुन्छ नि बेसरी रिसाएर
कोही बेला बोलाएको छन् कि छैनन् मान्छेहरू, यी नेताहरू यस्ता उस्ता यहाँ अरूका कुरा गर्छन्, अरूका कुरा, अरू पार्टीका कुरा, नेताका कुरा यति मैसँग सुनाउँछन्। त्यो त म मर्निङ वाकमा जाँदाखेरि पनि चाहिँ अब सँगसँगै हिँड्छन् मान्छेले सुनाउँछन्, र गाडीमा पनि उनीहरूले चाहिँ अरू अरूका कुरा सुनाउँछन्, मलाई सुनाएर आफ्नो मनको बह पोख्छन्। सबैभन्दा त्यो धेरै चाहिँ यहाँले सुनेको कस्ता विषयमा चाहिँ जनताका त्यो आक्रोशहरू उत्पन्न भइराखेको पाउनुभयो सार्वजनिक यातायातमा चढ्दा? जुन तपाईँको चाहिँ नि अब व्यथिति छ नि, व्यथिति छ, शिक्षामा चाहिँ व्यथिति छ, सारा नयाँ पिँढी चाहिँ अब गए यिनका कारणले गरेनन् चाहिँ शिक्षामा चाहिँ सुधार। अब एक गणतन्त्र आयो, अब चाहिँ लोकतन्त्र आयो, जनतालाई केही आएन, न चाहिँ कृषि क्रान्ति भयो, न चाहिँ भ्रष्टाचारमा चाहिँ 20 को 19 भयो, भ्रष्टाचारमा चाहिँ सम्बन्धित मान्छेहरूकै नाम आउँछ, तिनलाई केही भएको देखिन्न। त्यो उनीहरूले जाने कुरा त मलाई सब सुनाउँछन्, हेर्नु मेरै बारेमा तैँले पनि यसो गरिस् उसो गरिस् त्यो भनेको अहिलेसम्म मैले सुने होइन। म चाहिँ उनीहरू बसेँ, तिमीहरू सबै एउटै त हो नि तिमीहरू नेताहरू भनेर त्यसो चाहिँ भन्दैन, भन्दैन। म चाहिँ त्यहाँ बसेपछि उनीहरू पुराण सुरु हुन्छ, मैले सुन्छु होइन, अनि त्यस्तै मान्छेलाई बारम्बार तपाईँहरूले रिपिटेसन किन गर्नुहुन्छ? त उसो भए तपाईँहरू त चोखो हो र जान अनजानमा तपाईँहरू पनि मुछिनु भएको छ भने त्यो त हो भन्छन् जनता। राम्रो खुलेर चाहिँ बसहरू आदान प्रदान हुन्छ। यो सार्वजनिक सवारी साधन चढ्दाखेरि त जस्तो नेताहरूले पनि चढ्दाखेरि जनताका साँच्चै त्यो पीर मर्का दुःख त धेरै बुझ्ने एउटा अवसर त हुन्छ नि होइन? जस्तो पाँचै दिनमा पनि रवि लामिछाने सहितका राजसभाका नेताहरूले के बुझ्ने अवसर चाहिँ पाउनुहुन्छ होला? त्यस त्यो ढङ्गले चाहिँ सोच्नुहुन्छ कि सोच्नुहुन्न? यहाँ त्यो त फेसन हो कि, त्यो मैले बुझ्न खोजेकै होइन, त्यो फेसन हो, त्यो देखाउनलाई। अब जस्तो बुझ्न खोज्ने हो भनेदेखि बुझिन्छ होइन, बुझिन्छ पाँच दिनमा पनि, तर हल्ला खल्ला नगरिकन चढाइ हुन्थ्यो नि त भन्ने कुरा राम्रो त्यो हुन्थ्यो, बुझ्नु भएन? त्यो त टोक्ने कुकुर त भोग्दै भोग्दैन नि, त्यो नटोक्ने कुकुर हो भोग्ने, हल्ला गर्ने। त्यस कारणले अब त्यो घोषणा नगर्ने, अब त्यो संसदमा भनेर पाँचवटा दिनलाई, त्यो त उहाँहरू स्तर थाहा भइहाल्यो नि, संसदमै भन्नुभयो, संसदभित्र भनेर त झन् चर्चा भयो त, त्यो के जरुरी थियो? त्यस्तो चाहिँ ठुलो कुरा जस्तो छ, के ठुलो कुरा भयो र त्यहाँ एक दिनको तपाईँलाई चाहिँ चढेर भन्छु, एकजना अर्को सांसद पनि टेम्पोमा चढ्नु भएको थियो अगाडि, मैले चाहिँ उहाँको पनि पैसा तिरेँ, ओर्लनीलाई उहाँले के पीडा पाउनु भयो भने म त सांसद हुँ भनेर मैले त मलाई तपाईँले त्यहाँ चिनाइदिनु भयो, यति कुरा काट्छन् जनताले सुनिन सक्नुहुन्छ, त्यसो भएर म त चाहिँ अब कसैसित नबोलिकन थुबुक्क चाहिँ आउने जाने गर्छु भन्नुभयो, एउटा पीडा पोख्नु भयो, त्यस्तो गर्नै हुन्न नि। हामीसित जनताले पीडा नपोखेर कोसँग पोख्ने? त्यो सार्वजनिक चाहिँ टेम्पोमा हिँड्दाखेरि उहाँको इज्जत गयो जस्तो लाग्दो रहेछ कि, त्यसो भए उहाँले आफैले पीडा पोख्नु भयो, त्यो चाहिँ ज्या सांसद भएर नि यस्तोमा हिँड्ने भयो, कसैले खिचतिउरी गर्छन् भन्ने कुरा गर्नुभयो, त्यो तपाईँको दृष्टिकोणै ठिक भएन। लाखौँ जनता चाहिँ अब सार्वजनिक टेम्पोमा बस्छ हिँड्नुपर्ने, तिनी जनताले पठाएका मान्छे हामी चाहिँ फेरि अस्थायी हो, सधैँभरि त होइन, होइन घुस खाएर भ्रष्टाचार गरेर आफ्नो गाडी बनाउन सक्ने त गाडीमा जालन्, हामी जस्तो घुस खान नसक्ने डराउने त हामी त फेरि पनि सांसदबाट चाहिँ बाहिर हटे भए त त्यसैमा चढ्ने हो, तिनै जनता बिचमा जाने हो, उनीहरूसँग हिँड्नलाई किन लाज मान्ने, उनीहरूसँग चाहिँ उनका पीडा दुःख सुन्नलाई किन लाज मान्ने भनेर उहाँसँग धेरै कुरा भयो। राजनीति पार्टीहरूप्रति देशप्रति उनीहरूले असाध्य घृणा सुनाउँछन्, सुनाउँछन् त भएको कुरा सुनाउँछन्। अहिले अहिले अब जस्तो हुन त धेरै कुरा जनताबाट त्यो बुझ्नका लागि सार्वजनिक सवारी साधनको त्यो यात्रा यहाँका लागि पनि निकै महत्त्वपूर्ण पनि भएको छ, भलै यहाँले बाध्यताले चढ्नु भयो होइन भन्नुभयो होइन। अहिले जुन यथा बङ्गलादेशमा जे भयो या श्रीलङ्कामा जे भयो, यहाँको पनि नेताहरूले चाहिँ अति गरे, यी नेताहरूलाई पनि यस्तै गर्नुपर्छ भन्ने खालको त्यो
प्रकारको त्यो आक्रोश चाहिँ सार्वजनिक यातायातमा टेम्पोमा माइक्रोमा सुन्नुहुन्छ कि सुन्नुहुन्न तपाईँ के भन्छन्? मैले आफैले एक हप्ता पछि पहिले सदन भनेको थिएँ, मैले बोल्ने बेलामा बङ्गालमा त्यो नहुँदै मैले हेरिरहेको थिएँ त्यताको दृश्य। मैले भने बङ्गलादेशको बाढी पखला यहाँ सतर्क हौ यो मन परि नगर भनेर संसदमै भनेको छु। मैले त्यसो भनेको सात दिनमा बङ्गलादेश घटना घट्यो। जनताले टेम्पो माइक्रोतिर भन्थे यस्तो होइन त्यहाँ नि भन्थे, मैले संसदमै सुने नि त भने आफै बङ्गलादेशको बाढी पखला यहाँ तपाईँहरू आँखा चिम्लेर मन परि नगर्नुहोस्, शिक्षा लिनुहोस्, श्रीलङ्कामा के भयो भन्ने कुरा श्रीलङ्कामा चल्दाखेरि मैले त्यो भनेको थिएँ। त्यस कारणले मान्छेमा त जागरण आएछ नि, के ठिक हो के बेठिक हो भन्ने चाहिँ अब छुट्याउन थालेछन्। अहिले सबैलाई त्यो डर तपाईँ यो टेम्पोतिर माइक्रोतिर यो यात्रा गर्दै गर्दाखेरि नि यो बङ्गलादेशको श्रीलङ्काको घटनाका विषयमा नेपालसँग जोडेर जनताले के भनिरहेछन्? त्यहाँ जे गरेका छन् जनता चाहिँ जागरण भएर यहाँका लागि यस्तै चाहिँ बम्पार्ड लाउनुपर्छ। यिनीहरूले मन परि गरेका छन्, दुःख दिएका छन्, यत्रो महँगी अब त्यहाँ अहतालमा गयो चाहिँ नि हजार त सयौँ मान्छेको भिड छ त्यहाँ पालो आउन, किनमेल गर्न गयो चाहिँ किनि नसक्नु छ चाहिँ खाद्यान्न जे पनि त्यसो हुनाले अब हामीले चाहिँ नसकेर मात्रै यो सबै पीडा सहेर बसेका छौँ, तर सधैँ चाहिँ यस्तो हुँदैन भनेर मलाई सुनाउँछन् उनीहरूले। मैले अब यसो गर्न हुन्न त भन्दिनँ, अब तपाईँले ठिकै कुरा गर्नुभएको छ, तपाईँको कुरासँग म सहमत छु पनि भन्छु। जनताको त्यो आक्रोश कुनै बेला विस्फोट होला यस्तै रह्यो भने जस्तो लाग्छ तपाईँलाई? हुनसक्छ हुनसक्छ, त्यो सम्भावना छ झिनो छ या अलि अब त म चाहिँ नि शासकहरूले चाहिँ यो बाहिरका यिनी देशका घटनाबाट पाठ सिक्ने होइन भने अब ती सम्भावनालाई तपाईँ इन्कार गर्नै सकिन्न। मलाई त जगजगी लागिरहेको छ, म आफै डराएर नि हो सात दिन पहिले त्यो घटना घट्नुभन्दा पहिले बङ्गलादेशको कुरा गरेको हेर्नुहोस्। त्यो त्यसै त त्यहाँ विस्फोटन भएन। अब यहाँ एउटा सजिलो के छ भन्नुहुन्छ भने त्यो चाहिँ हरेक हामीले आन्दोलन गर्दाखेरि सबभन्दा पहिले विद्यार्थीहरू आउँथे सडकमा हेर्नुहोस्, उनीहरूले सडक तताउँथे। म आफै पनि विद्यार्थी आन्दोलन दर्जनौँ आन्दोलनमा चाहिँ बसेर राजनीति गरे हो हेर्नुहोस्। तर यहाँ चाहिँ समस्या के छ भने अहिले त्यो नयाँ पिँढीमा उत्साह छैन। हेर्नुहोस् है, त्यो नयाँ पिँढी चाहिँ बाह्र पास गर्ने बित्तिकै ऊ चाहिँ या त अमेरिका या अस्ट्रेलिया या क्यानाडातिर युरोपतिर जानेमा उनका गार्जियनहरू अनि त्यस्ता ती शैक्षिक संस्थाहरू ती सबले नयाँ पिँढी त सबै लखेटिरहेको छ। त्यस कारणले जसरी बङ्गलादेशका विद्यार्थीहरूले गरे, यहाँ पनि 46 सालको आन्दोलन, पञ्चायत विरोधी आन्दोलन, गणतन्त्रको पक्षको आन्दोलनमा हजारौँ विद्यार्थीहरू आउँथे सडकमा हेर्ने। म आफै पनि विद्यार्थी कालमै हो मैले धेरै चाहिँ आन्दोलनमा सहभागी भएको, राजनीति लागेको, अहिले त त्यस्तो देखिन्न। अहिले यहाँ के छ भन्दाखेरि त्यो नयाँ पिँढी जति यस्तो भाषा खडा गरिएछ यहाँ चाहिँ केही पनि हुँदैन। त्यो भएर पनि त्यो नयाँ पिँढी बाहिर गएको छ, उसलाई यहाँको खास मतलब छैन होइन, भए पनि थोरैलाई छ र त्यो शक्ति चाहिँ सङ्गठित भएर फेरि त्यो विस्फोटै हुन सक्ने तहमा चाहिँ नपुग्ला कि भन्ने पनि बुझाइ होइन, त्यो विश्लेषण। एउटा चाहिँ जुन नयाँ पिँढी चाहिँ केही घटना घट्दाखेरि देशमा तुरुन्तै लगत्तै सडकमा आएर सडक तताउँथ्यो नि, जनताले पनि चाहिँ साथ लिएर तताउँथ्यो नि। अहिले त्यो नयाँ पिँढी जति सबै चाहिँ पलायन भएको छ, दिनको 2,000-2,500 दरले जाने नै नयाँ पिँढी हो। त्यसो भएको हुनाले अब त्यही विद्यार्थीको नेतृत्वमा त के भयो र अब अरू जनता पनि भएका छन्। त्यस कारण त्यो चाहिँ ती बाहिर अहिले जे जस्ता घटनाहरू भएका छन् अब नेपालमा पनि त्यो चाहिँ हुन्न भनेर चाहिँ शासकहरू आनन्दले चाहिँ बस्न सक्ने स्थिति छैन। जुनसुकै बेला जे पनि हुनसक्छ। अस्तिको चाहिँ राज्य समिति बैठकमा मैले त्यही भने, प्रधानमन्त्री हुनुहुन्थ्यो, गृहमन्त्री हुनुहुन्थ्यो, तपाईँहरूले चाहिँ नि विगतमा जे गल्ती कमजोरी गरे पनि अब नयाँ सिराएर जानु भएन भने बङ्गलादेशको चाहिँ बाढी चाहिँ यहाँ नआउला भए भन्न सकिन्न भनेर उहाँहरूकै अगाडि संसदमा पनि भने, उहाँहरूकै अगाडि भनेको छु मैले। हुन्छ, अब आजको लागि चाहिँ कुराकानी यति गरौँ। यहाँले समय दिनुभयो हामीलाई, धेरै धेरै धन्यवाद। धन्यवाद। समसामयिक विषयमा
हाम्रो पार्टीको विचार र आफ्नो विचार राख्ने अवसर दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ राष्ट्रिय जनमोर्चाका अध्यक्ष पूर्व उप प्रधानमन्त्री चित्रबहादुर केसीसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो सम्वाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।